Highlights Nepal, complete digital entertainment house. Ben Ben is a Nakana. Tony Tabu Songsong, Malabi Pitahoni voice. Tony Tasani Kiunsa, Tiri Avale, Sana Malik Utnubavanta, Gulu Malik Tonama Bagley, Dunder Dundununsa. Tony Bolaga China, Lada, Lada to Kanja. La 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 la. यो बयान बयान के गोला हाँ? मेरो छोरा सुधी रहेगो छा। को सुधी रहेगो छा? भन, भन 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 भन, छीटो भन। हजुर को छोरा। हजुर को छोरा होइना। सानो मालिक, सानो मालिक, भन, भन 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 भन। सानो मालिक हजुर। माफी पाऊँ हजुर माफी मसँग होइन तेरो सानो मालिक उठेपछि उसँग माग्नु बुवा म त बिहानै गाउँ घुमेर आइसके सानो मालिक माफ पाऊँ किन माफी माग्नु भएको तपाईले छोरा याउ आफू भन्दा सानो मान्छेलाई तपाई होइन त भन्नु पर्छ त ए त यहाँ के हेर्दै छ कान्छी ए कान्छी मैले हजुरलाई कति चोटी भनिसके मलाई कान्छी नभन्नुस् भनेर ओहो अब कान्छीले कान्छी नभने के भन्नु त कान्छी भए के भयो त मैले हजुरलाई छोरा पाइदिएको छु छोरा ल त ल मेरो छोरा की आमा तिम्रो लागि सहरबाट के ल्याइदिउ त मेरो लागि राम्रा राम्रा सिल्क साडीहरू अनि यस्तै झल्किने चुराहरू ल्याइदिनुस् अनि मेरो छोरालाई नि धेरै मिठाईहरू ल अब गएर खेल है अनि तेरो लागि नि साडी चुरा नक्कल पाने सामान हरू बन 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 हजुर गाड़ी बेसरी कुदाउनु हुन्छ अली बिस्तारै हाक्ने गर्नुस् यो कुन चाहिँ अन्धी पर्यो हो ए लाटा त बोल्नु सक्दैनस् हजुर कुनै अन्धी होइन हजुरकै छोरी मेरो मतलब सानो मालिक नि बेवकुफ बिहान बिहान दुई जुत्ता के खाएको थिस अब यसलाई पनि सानो मालकिन भन्न थालिस कदा ह
हटाइदे यसलाई बाटोबाट। मालिक चोट पनि सरस्वती छोरी के भो के भो बाबासित भेट भएको थियो हो अनि के भन्नु भो त लाठी मूर्ख अन्धी मैले बुझिहाले तर मैले बुझिन बाबाले किन मलाई माया गर्नुहुन्न तपाईले पनि माया गर्नुहुन्न किन किन यस्तो हामीलाई मात्र किन यस्तो हेला किन भनी तेरी आमा हेला गर्ने लायक नै छ मैले चार चार वटा बच्चा पाए तर छोरा पाउन सकिन एउटा त मात्र बाचिस आमाको साथ दिनलाई त्यसैले तेरो बाबाले मेरो रिस त माथि देखाउनु हुन्छ आमा यो के भन्नु भएको आमा म त तपाईले मलाई फकाउनु हुन्छ कि भनेर पो रोएकी तपाई त आफै रुनु थाल्नुभयो मलाई मेरी आमाले माया गर्नुहुन्छ मलाई पुगिहाल्यो नि तर मलाई यति जाबो घाँसले पुग्दैन एन कतरी अझै लिएर आइज गइहाल आज दिनभरि नयाँ दुलही भएर बस्ने विचार छ कि कसो घरको काम गर्नु पर्दैन सारङ्गी हामीलाई दिनुहुन्छ पैसा त छैन कहाँबाट दिनुहुन्छ तिमी भाइलाई साह्रै माया गर्छौ अघि हो हेर म बुढो मान्छे दाउरा काट्न बल पुग्दैन त्यो डोकाको दाउरा मलाई देऊ म यो सारङ्गी तिमीलाई दिन्छु हुन्छ हुन्छ सरस्वती भोकाएर आउँछ जस्ती आमा त्यस्तै छोरी भन्छन् मानिसहरू त बाँच्नका लागि खान्छन् भनेर तर यी आमा छोरी त खानकै लागि बाँचेकी रहेछन् तर म तिमीहरूलाई त्यति सजिलैसँगले कहाँ घिच्न दिन्छु र खैले यता आजदेखि म यो भण्डार बन्द गरिदिनेछु अनि त आमा छोरीले त्यति मात्र खान पाउनेछ जति मैले दिनेछु नडरा तिमी आमा छोरीलाई म मारि पनि हाल्दिन जिउँदै राखी छोडौँला जिउँदो राख्दैमा के नि उपकार गर्छौ र जसको खाइरहेकी छौ उसैलाई मार्यो भने नर्कमा परौली काका तपाईँ यो के भन्दै हुनुहुन्छ यो संसारमा तपाईँको कोही पनि छैन भनेर तपाईँलाई मैले सहारा दिएको तपाईँ मेरै नुन खाएर मेरै सौताको बढाइ गर्दै हुनुहुन्छ अफसोस छ मलाई तिम्रो नुन खाएकोमा अरे कमसेकम लाज शरमको पनि त ख्याल गर्ने गर यिनी तिम्रो सौता होइनन् तिमी यिनको सौता हौ अनि यो अन्न जुन तिमी यिनलाई खानबाट वञ्चित गरिरहेकी छौ यो तिम्रो बाउको होइन इनको बाउको हो काका यो जमिन
यो जायदाद सबै इनको दाजुको सम्पत्ति हो। आफ्नी एउटी मात्र बहिनीलाई केही पनि दुःख नहोस् भनेर आफ्नो भयभरको श्री सम्पत्ति सबै इनको नाममा गरिदिएर आफू कङ्गाल भएर बसे। आफ्नो घर पनि बसाएनन् बिचाराले। छोरी, म तिमीसँग पनि रिसाएको छु। मैले त यो पनि बुझ्न सकिनँ, आखिर तिमी यो सब सहन्छौ किन? बुझे छोरी, मैले बुझे। जसको शरीरमा शुद्ध रगत बग्छ त्यसको मन पनि पवित्र हुन्छ। जसको रगतमा मिलावट हुन्छ त्यो चार हात परबाट गनाउँछ। गनाउँछ भने यहाँ बस्छौ नै किन? निस्क, अहिले नै गइहाल। जाँदैछु, र यो नसोच म तिम्रो नुनको कर्जा खाएर जाँदैछु भनेर। मैले खाएको नुनको कर्जा त उहिले यो घरमा पसिना बनेर बगिसक्यो। छोरी, एक दिन तिम्रो आँगनमा पनि घाम लाग्नेछ, यो मेरो आत्माले भन्दैछ। अनि यो सारा तिम्रो हुनेछ छोरी, तिम्रो। यो सारा सम्पत्ति त्यसैको हो भने मेरो चाहिँ के? उहाँलाई आउन त दिउँ, हिसाब गरौँला। अम्बल खैरे पात आशा कुटी महादेव टाम टुम मडुम भए। ल त ल जा, त गएर लु, म तलाई खोज्छु। एक दुई तिन चार पाँच छ सात आठ नौ दस। बहिनी नबहिनी, म त आए है। भाइलाई देखे, अब तोडु। नै नै, तपाईँले मेरो जुत्ता खसेर त तपाईँले मलाई देख्नु भएको, तपाईँ फेरि डुम। ल त ल, फेरि है। एक दुई तिन चार पाँच छ सात आठ नौ दस। छोरा, तैले गर्दा मेरो छोरो लड्यो, यसलाई रुखमा चढ्न किन दिस? भन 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 भन। तपाईले गर्दा म लडेको, दिदीले गर्दा होइन। मैले गर्दा होइन छोरा, यसले गर्दा होइन, तपाईले गर्दा। भैयाले छोड दे अब। छोरा, मैले तिम्रो लागि सहरबाट धेरै चिज लिएर आएको छु, जाऊ। तिम्रो लागि के लिएर आए? खुसी छौ होइन? नै। ए, छोराले त मिठाई पनि भनेको थियो है। ए, बाबुको लागि मिठाई पनि लिएर आए। अहिले पनि खुसी छैन? म पनि कहाँ खुसी छु र। ए, मैले तिम्रो लागि पनि त लिएर आएको छु। ए, यतिले मात्रै कहाँ पुग्छ र? मलाई अंश चाहिन्छ। एकासी अंशको कुरा कहाँबाट आयो? जेठीको नामको सारा जग्गा जमिन मेरो नाममा गर्नुहोस्, नत्र म जान्छु छोरा लिएर। यो तिमीले के भने कि? जे भने नि कुरा यही हो। यसो न भन न,
तिमी जे भन्छौ म त्यही गर्छु तर कसरी गर्ने के गर्ने विचार त गर्न देऊ यसमा विचार गर्नुपर्ने कुरा नै के छ र उसलाई उसको दाजुले माया गरेर जग्गा जमिन त दियो नि तर दुई अक्षर पढ्न भने त सिकाएन कागजमा के लेखेको हुन्छ उसलाई के थाहा छोरी म दाउरा लिएर आइहाल्छु है दिदी आया बुवाले तपाईले सारै पिट्नु भयो यो तपाईको लागि सारङ्गी बजाउने बजाउने ला बजा दिदी मलाई बजाउन आउँदैन सिकाउनुस् न ल त ल हेरै ई यसरी बजाउने बजाओ बजाओ कति राम्रो बजाइरहेकी छौ के हेरी रहे कि बजाओ बजाओ न मेरी छोरी सरस्वती बजाओ न कति मीठो बजाएगी मेरी छोरी ले यसरी के हेरिरहे कि अचम्म मानेर आज हजुर मेरो कटेरोमा बस पनि भन्दैनौ बस्नुस् न तिर्खा पनि लागेको छ पानी खुवाउदिनौ आज म तिमीसँग केही माग्न आएको छु तिमी नै त भन्दिनौ अब म हजुरलाई के नै पो दिन सक्छु र त्यै पनि म जे माग्छु तिमी दिन्छौ हैन र त्यो पनि कुनै प्रश्न नगरी भन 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 तिमीले मलाई नै त भन्दैनौ मलाई थाहा छ तिमीले मलाई नै भन्दैनौ र आज पनि नै भन्दैनौ हेर मैले भनेको कुरा मान्नु पर्छ तिमीले सधैँ मेरो कुरा मानेको छौ तिमीले मेरो कुरा कहिले पनि काटेको छैनौ हैन जहिले पनि मानेकी छौ है काटेकी छैनौ हैन मानेकी छौ है Ha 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 ha!
छोरा छोरा मेरो छोरा त जहिले पनि मसँग रिसाउँथे छैन तर अबदेखि त कहिले पनि रिसाउने छैनस् किनकि आजदेखि यो कागजले तलाई माटोको होइन सुन खानीको मालिक बनाएको छ आजसम्म तपाईँले मेरी आमालाई सधैँ हेला गर्दै आउनुभयो खाली यस कारण कि उनले तपाईँलाई छोरा दिन सकिनन् तपाईँले सधैँ मेरी आमालाई हाँसोमा उडाउनु भयो किनकि उनी आइमै हुन् र उनले छोरीलाई जन्म दिन् तर याद राख्नुहोस् एक दिन यो हाँसो तपाईँलाई भारी पर्नेछ लाखौँ कोसिस गरे पनि पोथी कहिले बाँच्दैन पोथी कहिले बाँच्दैन आमा दुध दिने गाईलाई मात्र कटेरोमा राखिन्छ थारोलाई होइन अब त मरिहालिस भने पनि यस घरमा चार हात जमिन पनि पाउने छैनस् निस्कि
पर्छ टिन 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 मामा मामा मेरो मामा कति प्यारो छ मामा मामा मेरो मामा कति प्यारो छ डाँडा काँडा फैलिएको तिम्रो माया छ टिन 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 भान्जी भान्जी मेरी भान्जी कति प्यारी छे भान्जी भान्जी मेरी भान्जी कति प्यारी छे डाँडा काँडा फैलिएको हाम्रो माया छ टिन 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 दिदी म त तपाईलाई लिन पाएको जाउ भान्जा तिमीलाई यति छिटो कहाँ जान दिन्छु र म तिम्रो बाबा आउनुहुन्छ कि अनि बाबासित जाने ल बुवा कहाँबाट आउनुहुन्छ नि वहाँ आफैले त ठुली आमा र दिदीलाई घरबाट निकाल्नु भएको हो के रे घरबाट निकालेको बसन्त बाबु जे पायो त्यही नभन न भगवान समान बालकले जे पायो त्यही भन्दैन बहिनी खाऊ मेरो कसम उसले ढाटेको हो भने बुझे तिमीलाई आफ्नै घरबाट निकालियो तिमी चाहिँ चुप्प लाएर हेरिरह्यो फेरि मात्र रहेन औठा पनि लाउँदै गई ठ्याप ठ्याप औठा लाउँदै गई मैले त केही बुझिन नि र बुझ्न जरुरी पनि छैन म यहाँ कसैलाई के बुझाउन आएको होइन म त मेरो छोरालाई लिन आएको फेर छोरा अनि मेरी बहिनी के ऊ जाँदैन तपाईँसित के कुरामा यति रिसाउनु भएको र कुन गल्तीको सजाय दिँदै हुनुहुन्छ उसलाई सजाय मैले उसलाई दिएको होइन खुला छोडिदिएको छु अब उसले जे चाहे गरे हुन्छ के एउटा आइमेले जे चाहे त्यही गरे हुन्छ तपाईँले दिएको स्वतन्त्रताले उसको सिउँदोलाई कलङ्कित बनाउँछ र उसको इज्जतमा हाँस्छ यो समाज आफ्नो दाजुको आँखाको तारा भएर बस्नुभन्दा ऊ आफ्नो लोग्नेको चरणको दासी भएर बस्नमा सुखी ठान्छे बिन्ती छ ज्वाइँ साहब बिन्ती छ उसलाई आफ्नो चरणमा स्थान दिनुहोस् पाइतालाको धुलो सम्झेर उसलाई नपन्छाइदिनुहोस् खुसी मान उसलाई धुलो सम्झेर पन्छाइदिए मात्र आफ्नो खुट्टाले कुल्चेर रगडेन घर लै जा त बाबा मामा नै ज्वाइँ साहब तपाईँले मेरो बहिनीमाथि हात उठाउनु भयो हो उठाए के गर्छस् के गर्छस् Thank you.
यदि वहाँलाई केही भयो भने म आफ्नो ज्यान दिन्छु। तिमी अहिले पनि सीताको आदर्श राख्छौ, तर यो नबिर्स, सीताको पति राम थियो, रावण हैन। रावणकी पत्नीले पनि त आफ्नो पतिको हत्याको कामना कहाँ गरेकी थिइन्। मेरो पति चाहे राम होस् या रावण, कुनै पनि हालतमा म त सती हुन्छु। देख्नुभयो ज्वाइँ साहब, बिचारीले तपाईँको लागि ज्यानसम्म त्याग्न तयार भई, अब त केही बुझ्नु भयो? बुझे, अहिले सबै कुरा बुझे। मलाई माफ गरिदिनुहोस्, माफ गरिदिनुहोस्, मलाई माफ गरिदिनुहोस्, मबाट गल्ती भयो। दुर्गा जाओ, घर जाओ, मलाई माफ गरिदिनुहोस्। सरस्वती मेरी भान्जी, मैले तिम्रो आमालाई न्याय दिलाउन सकिन, अब यो काम तिमीले पुरा गर्नु। सरस्वती, मैले तिम्रो बुवालाई समाउन सकिनँ। बुवा हैन, हत्यारा। अब उसलाई म खोज्छु।
दूध पाऊ त भाई दुई माना धेरै दिनपछि देखिनु भयो नि आमा आज तपाई निकै खुशी देखिनुहुन्छ नि अ बुझे शहरबाट तपाईकी छोरी ट्रेनिङ पूरा गरेर फर्किँदै छिन् साउजी रातो चिया अ रातो चिया दूध सक्यो ए लाल चिया लालचिया किन रे बिजुक्यो दूध सकियो मोरा रे बुढिया त्यो दूध यहाँ ले किन सवाल पुछे बुढिया मैले भने पछि ले नाइ यो दूध मेरी छोरी को लागि हो हेर बुढी दूध छोरीहरुलाई खुवाइदैन दूध त हामी जस्तो मर्दलाई खुवाइन्छ हाम्रो चिया चिसो भइसक्यो अब दूध दे नाइ दे नाइ दे नाइ दूध तिमीहरू जस्तो हिजडाहरूको लागि होइन त्यसो भए तिमी जस्तै केटीलाई हो त तिमीहरूले सायद सुनेनौ आमाले अघि के भन्नु भएको थियो यो दूध वहाँकी छोरीको लागि हो त्यसैले यो वहाँकी छोरीले नै पिउनु पर्ने हो त्यसकारण यो दूध म पिउँछु किनकि म वहाँ की छोरी हूँ अब एउटा खेल खेलौं इस खेल में जसको जीत हुन्छ त्यसैले यो दूध घट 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 तेरो भैयालाई पता चले भने के हुन्छ रे के हुन्छ रे तँ जस्तो छैन तेरो भैया छैन मौका लिएर आइज तेरो भैयालाई म बिल्कुल तही जस्तो बनाइदिन्छु नहीं धर्का ना उधर्का अरे अभी ले आउँथे तर ऊ अहिले गाउँ गएको छ तब तक तिमी आफ्नो ताकत सम्हाल राख मर्द को कपड़ा पहनियो भने मर्द भइहाल्छ इज्जत त तिमीलाई प्यारे नै छ देख लुँगा हट
यसरी के हेरे कि छोरी के सोचिरहे कि सोच्दै थिएँ म कति स्वार्थी रहेछु आफ्नो घाउ देखाई देखाई औषधि लगाई माग्छु मेरो घाउबाट बगेको रगत त एक दिन सुकेर जान्छ तर जुन घाउ तपाईँको मुटुको गहिराईमा जमेको छ भयो छोरी त्यो घाउ त धेरै अगाडि भरिसक्यो तिमीलाई राखेको छु नि त्यो घाउमा दवाई बनाएर त्यसैले त आमा तपाईँको घाउको सबभन्दा बढी नजिक छु म र त्यसको चोट पनि सबैभन्दा बढी महसुस गरेकी छु मैले आमा म त्यस हत्यारालाई छोड्दिन तपाईँको चोटको एक एक हिसाब माग्छु म त्योसँग यदि मैले अन्याय सहे भने मेरो वर्दीकै अपमान हुनेछ तर आफूप्रति न्याय गर्नु अगाडि मैले समाजप्रति आफ्नो कर्तव्य पनि पुरा गर्नु छ तिम्रो जुत्तामा माटै माटो छ छैन सर तिमीले टोपी उल्टो लगाइराखेकी छौ होइन सर मैले टोपी उल्टो लगाएकी छैन बडा मुख चलाउँछौ ठिक भन्नुभयो सर जो सच्चाइको बाटोमा हिँड्छ उसको स्वभाव यस्तै हुन्छ तिमी केटी हौ आफूलाई कमजोर त महसुस गर्दिनौ अहिले म एक पुलिस अफिसर हुँ सर स्याबास सरस्वती तिम्रो आत्मविश्वास देखेर म खुसी भए कति यस्ता केटीहरू छन् जो आफूलाई स्वाहिनी मान्छे भएकोमा कमजोर महसुस गर्छन् आरामको जिन्दगीको लालच देखाएर मानिसको रूपमा लुकेको राक्षसले उनीहरूको कमजोरीलाई किनिदिन्छ मलाई यस्तै बाँसोको शिकार गर्नु छ त्यसैले तिमी जस्ती श्रेणीको आवश्यकता छ सरी सर म तपाईँको कुरा काट्न चाहदिन तर यदि म शेरनी भएर गएँ भने त्यो ब्वासो मबाट टाढा भाग्नेछ त्यसैले सर मैले यस्तो रूप लिएर जानुपर्छ कि त्यो तानिँदै तानिँदै मेरो नजिक आओस् लाली जो बन कालो केस भयो सताउने फरिया छोटो भयो छ मैले के गर्ने लाली जो बन कालो केस भयो सताउने फरिया छोटो भयो छ मैले के गर्ने अकालो भी मन्चा पापी कटा हो ताकि को अकालो भी मन्चा पापी कटा हो ताकि को लाली जो बन कालो केस भयो सताउने फरिया छोटो भयो छ मैले के गर्ने अरे लाली छोटो भयो
यिनीहरू पनि दोषी छन्। लैजानुस् यिनीहरूलाई। त्यसो नभन्नुहोस्, हामीलाई सजाय नदिनुहोस्। गरिब आमा बाउको छोरीलाई इज्जत भन्दा ठुलो भोक हुन्छ। तर तिमीहरू जहाँ जाँदै थियो पारीपट्टि, त्यहाँका मान्छेहरूले तिमीहरूलाई गरिब आमा बाउको छोरी होइन कि गरिब देशको केटी भन्छन्। यदि आफ्नो देशको नाम राख्न सक्दैनौ भने कमसेकम आफ्नो देशको शिर त झुक्न नदेऊ। ल भइगयो, ठिक छ, तिमीहरूलाई काम दिने जिम्मा मेरो। अब जाऊ आफ्नो घर। यसले मुख खोलेन, ठिक छ, भोलि यही हाँगाको सहायताबाट म चरासम्म पुग्नेछु। चमन सिंहलाई समात्यो, अब के हुन्छ भन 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 भन। हामी सबै समातिन्छौ। अहँ, त्यस्तो हुँदैन। सोध, किन हुँदैन? सोध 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 सोध। किन मालिक? किन कि तिमीहरूले बेकुफी गर्छौ भने मलाई पहिले नै थाहा थियो। त्यसैले त मैले चमन सिंहकी चमेलीलाई पहिलादेखि नै समातेर राखेको थिएँ। अब उसले मरे पनि आफ्नो मुख कहिले खोल्दैन। अरे, तिमीहरू मुर्दाको जस्तो मुख पारेर किन उभिरहेको हँ? एउटी केटीले आफ्नो कमर के हलाइकी थिए, तिमीहरूको त सासै रोक्यो। एउटा ढोका त बन्द भयो नि, अरू सयौँ ढोका खुल्लै छ नि, होइन? त्यसैले हाँस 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 यसले मुख खोल्न आँटेको थियो। जसले मुख खोल्ने कोसिस गर्छ त्यसको मुखमा सधैँको लागि बन्द गरिदिन्छु। सरस्वती, मुख खोल। हजुर सर। तिमी पहिलो परीक्षामै सफल भयो। वास्तवमा मिठाई त तिमीले मलाई खुवाउनु पर्थ्यो, अझै उल्टै मैले। तपाईँ मलाई लज्जित बनाउँदै हुनुहुन्छ सर। मलाई त अझ योभन्दा पनि ठुलो परीक्षामा सफल हुनुहुन्छ। हुन्छौ, अवश्य हुन्छौ। यसलाई हेर, यो एक नम्बरको ब्ल्याकर हो। एकै दिनमा सारा सिनेमा हलहरूमा पुगेर एक्लैले ब्ल्याक गर्न भ्याउँछ। उसको आँखा साह्रै तेजिलो छ, हजारौँको भिडमा पनि सादा पोसाकका पुलिसलाई ऊ चिनिहाल्दछ। उसलाई समात्न उसको नजिक जो पुग्दछ उसको पकेटबाट सारा टिकटहरू गायब हुन्छ। कहाँ कसरी केही थाहै हुन, एकदम सोझो भलाद्मी बनिन्छ। तर मान्छे छ एकदम चलाक। टिकट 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 बल्कुनी सय, बल्कुनी सय, फर्स्ट क्लासको पचास, फर्स्ट क्लासको पचास, बल्कुनी सय, फर्स्ट क्लासको पचास, टिकट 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 बल्कुनी टिकट बल्कुनी फर्स्ट क्लास एउटा दिनुहोस्। फर्स्ट क्लास टिकट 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 एउटा बल्कुनी कति हो? बल्कुनी सय भाइ, पाँचवटा दिनु। पाँचवटा बाल्कनी 80 चारवटा
ओ गुरु तपाईं यहाँ हुनुहुन्छ अरे सब टिकट हातमा सो पनि सुरु भइसक्यो सो त अब सुरु हुन्छ ए फुच्चे तलाई त मैले यहाँ कहिले पनि देखेको थिइन र भोलि देखि देख्ने पनि छैनस् बुझिस किनकि यो इलाका शम्भु दादाको बुझिस आफ्नो इलाका भएर च्यालेन्ज गरेको च्यालेन्ज त जस्तो डल्लेले के को च्यालेन्ज हा तलाई त म फुटबल जस्तो बनाएर एक एकमा फुटबल पुगाइन्छु बुझिस फुटबल तर फुटबल खेल्नको लागि यो ठाउँ सानो भएन मैदानमै जाने हो कि मैदान जाने रे मैदान जाने गरेको दिउ न मजाक गरेको दादा के भयो आज हजुरलाई अलि मजाक गरेको पर्खिन साले डल्लेलाई पुरा डल्लो बनाउँछु आज म दादा तपाईले त मजाक नै गर्नु भएको रहेछ ए डल्ले भनेको त डल्ली पो रहेछ यार अरे अरे निसुर साहब यो कहाँको हिसाब हो न मैले चोरी गरेको छु न ज्यान मारेको छु दुई पैसा लगानी गरेर दुई पैसा कमाउन लागेको मात्र हो बिजनेस पनि गर्न पनि क्या किन्ने मान्छेले समात्नुहुन्न खालि हामीलाई डिस्टर्ब गर्नुहुन्छ अलि सोच्नुहोस् त किन्ने मान्छे भेटेन भने हामी कसलाई बेच्ने एक हातले ताली बज्दैन के वकालत गर्दैछौ कानुन पढेको छौ कि क्या हो कानुन त पढ्दै थिएँ बिचमा छोड्दै पढाइ मेरो आमा बिरामी हुनुहुन्छ मेरो आमालाई दबाई कसले खुवाउँछ होला म यहाँ छु आमाको दबाई बन्द भयो भने
सास पनि आमाको छोरा आमा आमा तपाईँ यहाँ किन आउनुभएको आमा बिरामी मान्छे आउनु नपर्ने आमा जानुहोस् आमा घरमा गएर सुत्नुहोस् आमा जानुहोस् आमा तिमीले अलिअलि पढेको रहेछ हजुर यदि मैले तिमीलाई छोड दिएँ भने के तिमी मेहनत गरेर खानेछौ तपाईँ मलाई सजाय दिनुहुन्न म सजायमा भन्दा बढी इनाममा विश्वास गर्छु र तिम्रो लागि यही सजाय हो कि तिमी पसिना बगाएर पैसा कमाउनेछौ अनि इनाम मेहनत गर्यो भने इनाम आफसे आप पाइन्छ ललियो मेरो तर्फबाट तर यसबाट कुनै एउटा राम्रो कामको सुरुवात गर्नु हस् हस् आमा ए दलीले त निकै पैसा दिने कुनै पनि राम्रो काम गर्नलाई मजाले पुग्छ होइन राम्रो काम बेवकुफ यो कलियुगमा पनि कसरी राम्रो काम गर्छ अब त म त्यो खेल खेल्छु सत्ययुगमा पाण्डवले खेलेको थियो पाण्डवले के दादा जुवा के हो दादा आज बसिएदेखि आएको आइछ नि के हो ए यो सब त्यो डल्लीको पैसाको चमत्कार हो बुझिस् हारे पनि फिक्र नगर म फेरि जेल जान पनि जान्छु किन भन्न त्यागेपछि डल्ली पैसा दिइहाल्छ नि तिमी यहाँ हो म यहाँ आमै आमैले पनि छोराको निकै साथ दिनुहुँदो रहेछ नि तिमीले कहिले पाल्तु कुकुरको घाँटीमा पेटी बाँधेको देखेको छौ र पट्टी किन बाँधिन्छ थाहा छ तिमीलाई किनकि अरू मानिसहरूलाई थाहा होस् कि यो मानिसको सङ्गतमा बसेको कुकुर हो कुनै गल्लीको भुस्या कुकुर होइन ठिक त्यस्तै हत्कडी पनि त्यो मान्छेलाई लगाइन्छ जो आफ्नो गल्ती सुधारेर मान्छे बन्न चाहन्छ कुनै गल्लीको भुस्या कुकुर जस्तो बेकार र बदनाम जिन्दगी जिउनेलाई हत्कडी लगाइँदैन किनकि तिनीहरू त त्यत्तिकै मर्छन् यदि तिमीले पनि आजैबाट आफूलाई लगाम लगाएनौ भने तिम्रो भविष्य पनि यस्तै केही हुनेछ दादा यो मिठो फललाई हेर्नुहोस् त्यो तितो वचनको बाणलाई भुलिदिनुहोस् हेर्न आज उसको बोली मलाई कस्तो मिठो लागिरहेछ र यो फल तितो अबदेखि हामी मिहिनेत गर्ने ल है आमा यो पालि त लगन छ नि राम्रो कुरा सुनाउनु भयो बाजे उसो भए कोही राम्रो केटा छ भने पनि भनिदिनुहोस् है यो सब के हो आमा म बिहे गर्दिन पहिला सबैले त्यसै भन्छन् यसको कुरा नसुन्नु होला बाजे तपाईँ केटा खोज्दै गर्नुहोस् हस् त म लागे केटो चाहिँ लायकको हुनुपर्छ नि फेरि मेरी छोरी इन्सपेक्टर छे इन्सपेक्टर कोही लायकको हुँदैन आमा सब लोग्ने मान्छे उस्ता उस्तै हुन्छन् चालबाज
धोखेबाज। यस्तो किन सोच्छेस छोरी? तेरो मामा पनि त लोग्ने मान्छे नै हुनुहुन्थ्यो के वहा? चालबाज हुनुहुन्थ्यो, धोकेबाज हुनुहुन्थ्यो? न आती छोरी, तैले माया गर्ने पति नै पाउने छस्। हो म भन्दै छु नि, थाक्नु भयो कि कसो हो? तर मेहनतको कमाई मिठो चाहिँ मिठो हुन्छ नि। ठिक भनिस् तैले। ए एउटा कुरा भन् त, यो चौरी हिरोको फोटो हामीले कहिलेसम्म टाँच्ने भन् त? हामीले पो आफ्नो धन्दा चेन्ज गर्यौँ, त्यो भित्र ब्ल्याकरहरूको के कति हुन्छ भन् त? हो साला बुने चौरे। अझै पनि तपाईँ मलाई गलीको भुस्याको कुरो सम्झिन्छु कि क्या हो? झन्डै तपाईँले मलाई गाडी खिचेर क्याक पारिदिनु भएको किन? बोलिनै बन्द भयो नि के? हेर्नु भएको यसरी तपाईँ घुरेर? हेर्दैछु, जो मान्छे मेहनती हुन्छ उसलाई आफ्नो ज्यान कति प्यारो हुन्छ। मतलब? मतलब केही होइन। Good boy. You can't.
मेरै एक दिन हेर्ने छ सबैले एक दिन सुटुक्कै लाने छु एक दिन तुने छ मेरै एक दिन थायो यो जिंदगी मीठो लागना थायो दुई पचन उसको अमृत भयो जीवन अर्कै भयो यो जिंदगी मीठो लागना थायो यो जिंदगी मीठो लागना थायो ड्राइभर हामी सधैँ दायाँबाट चाबेल भएर जान्थ्यौँ तर आज बायाँबाट कहाँ लगेको हँ पुलिस स्टेसन किन बढी चलाक हुन खोज्ने होइन त्यो सुनको बिस्कुटले भरेको ब्याग यताले यो त एउटा सानो नदी मात्र हो र यो नदी पक्कै पनि कुनै ठुलो समुद्रसँग गएर मिल्नेछ र त्यो समुद्रसम्म पुग्नु छ मलाई कालुराम गाउँबाट फर्किसक्यो हिजै फर्किसक्यो हजुर मैले हजुरलाई भेट्न आउनु भनेको छु कालुराम एउटी केटी छ जो हिजोसम्म पानीमाथि तैरिने सानो लहर मात्रै थिए तर आज त्यही सानो लहर बढ्दै बढ्दै ठुलो छाल बन्न कोसिस गरिरहेकी छ र त्यो भयानक छाल बनेर मलाई डुबाउनु भन्दा पहिल्यै त्यो लहरलाई छदा छुलो पारी पानीमा मिलाइदिन्छु को त्यो छाल बन्ने बास गाडीमा एउटी इन्सपेक्टर छ बडे भैया म त वही केटी हो जसले तपाईलाई नै धर्का नौ धर्का पार दिन्छु भनेको थियो सम्झे मैले सम्झे जसले मेरो मर्द भाइलाई नामृत बनायो त्यसलाई खत्तम पार्नको लागि इनाम चाहिँदैन मलाई हाँस्नुहोस् हजुर हाँस्नुहोस् मेरो भैयाले बाया हात बाया मोच पर घुमाइलियो त दुश्मनका सफाया दुश्मनका सफाया मैडम तपाईँ यहाँ हुनुहुन्छ मैले तपाईँलाई कहाँ कहाँ खोजिन उता तपाईँकी आमा के भयो मेरो आमालाई मन्दिरको भाँडा लडेर बेहोस हुनु भएको छ टाउकामा ठुलो चोट लागेको छ हिँड्नुहोस् हिँड्नुहोस् चाँडै जाउँ के हरेको रे
दूध छैन रे यसमा त हेर अब ए मट्टी तेल छ रे मट्टी तेल तिमलाई खेल खेल्न बहुत मन पर्छ रे हाँ आज पनि खेलौं है तर आजको खेलमा जो हार छ त्यसलाई यो मट्टी तेल खन्याएर तो फिर तेरो अर्थीलाई कहाँ तिने मान्छे पनि चाहिँदैन रे यही पर तेरो अन्तिम संस्कार गरिदिन्छु La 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 okay te poso de tracta okay dada aba siri samat siri Thank you.
जुगे मुसारी हो जाना उता जाना आया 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 बाबरे बाबे कतरो मत के बना रहा उठे प्रसाद पर जा तेरो लागी यही सजाए हो रतों इत्ती कहीं जा एक दिन इजुंगे तबड़े कटाऊं सु यात्रा यात्रा
गुड बॉय। केटीले कालुरामलाई कसैको अगाडि मुख देखाउने लायक छोडेर कुन माटोले बनेकी छ त्यो केटी? गएर पता लगाऊ त्यसको बाउको हो र गएर भन्दे त्यसको बाउलाई
आफ्नो छोरीले काँध दिनको लागि तयार होस्। जाऊ। अब म त्यो केटीलाई टुक्रा टुक्रा गरिदिने छु। मालिक, सानो मालिकले रिसले कोठाको सामान तोडफोड गर्नु भयो हजुर। त्यो त मैले थाहा पाएँ, तर तेरो सानो मालिकलाई रिस किन उठ्यो? कसको गल्तीले गर्दा रिस उठ्यो? भन् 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 भन्। तपाईँकै गल्तीले गर्दा रिस उठेको छ मलाई। छोरा छोरा, मैले के गल्ती गरेको छु भन भन छोरा। मैले हिजो 50,000 रुपियाँ मागेको थिएँ, बिर्सिने भयो? यही हो तपाईँको माया? यही हो? छोरा, यो घाउ कसरी भयो? मदन, डाक्टरलाई बोलाऊ। मलाई डाक्टर चाहिँदैन, पैसा चाहिन्छ, पैसा। लैजान जति चाहिन्छ। मलाई राम्ररी सम्झाइदिएको भए भइहाल्थ्यो नि छोरा। अचेल मेरो काम ठिक चलिरहेको छैन, चारैतिरबाट धोका भइरहेको छ। अरूलाई धोका दिने काम गरेपछि आफूलाई पनि धोका भइहाल्छ नि। यसले सधैँ मेरो कुरालाई बाङ्गो किन सम्झिन्छ? मेरो मायालाई किन बुझ्दैन? के गर्ने, जे भए पनि ऊ हाम्रै छोरो हो। पैसाको अगाडि उसले अरू केही पनि देख्दैन। तपाईँलाई धन्यवाद दिनु पनि डर लाग्छ मलाई, किनकि तपाईँ रिसाउनुहुन्छ भनेर। तर आज म तपाईँलाई एउटा कुरा चाहिँ भनेरै छाड्छु। यति सानो उमेरमा यतिका पैसा हातमा पर्दा कुनै पनि केटा बिग्रिनु सक्छ। तपाईँ पक्कै महान आमाको छोरा हुनुपर्छ। होइन, म कुनै महान आमाको छोरा होइन, म त एउटा महान दिदीको भाइ हुँ। नमस्ते। नमस्ते, लिनुहोस्। अर्की एउटी दुखिनीलाई ल्याइदिएकी छु। बिहे भएको मात्र 6 महिनामै यिनको पति महाशय गायब भएछन्। के गर्नु, दुखी छोरीहरूको कमी छैन यस संसारमा। हो, तर भगवानले दयालु मान्छेको पनि कमी गरेको छैनन्। भाइ, ए भाइ, को हो तपाईँ? त्यो सब पछि भनौँला। पहिला पहिला मलाई यहाँबाट लगिहाल्नुहोस्। बिन्ती छ भाइ, बिन्ती छ। भाइ भनेपछि बिन्ती चढाउनु पर्छ र? छोरा, यसलाई कान लिएर गएको? तैँले यसलाई चिन्दैनस्, यसले हाम्रो काममा धेरै बाधा पुर्याएकी छ। ए, त उसो भए तपाईँले नै उहाँलाई थुनेर राख्नु भएको होइन? अहिले आजसम्म तपाईँका ती काला कर्तुतलाई घृणा गर्दै आए, तर थाहा छैन कसरी र किन तपाईँका ती कर्तुतलाई चुपचाप सहेर बसे। तर तर आज एउटा दिदी जस्तो मान्छेले मलाई भाइ भनेर बोलाउँदा मलाई बचपनको दिनको याद आयो, र आज तिनी दिदीको खोजीमा म तपाईँको घर छोडेर जाँदैछु। यो के भयो अचानक तला छोरा? के भयो, किन रिसाएको मसँग? हजुरा, किन रिसाएको मसँग? भन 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 भन, किन रिसाएको? कुन गल्तीको सजाय दिइरहेको छु मलाई? मैले तपाईँलाई सजाय होइन, स्वतन्त्रता दिइरहेछु, स्वतन्त्रता। अब तपाईँ जे चाहे गर्न सक्नुहुन्छ।
तिमीले दिएको स्वतन्त्रता त मेरो दिलको गहिरो घाउ बन्ने छ छोरा। सोच्दैछु लाखौँ दियो बाले पनि उज्यालोको लागि त एउटा घाम नै काफी छ। त्यसरी नै त्यो पोलिसको केटी लाखौँमा एक छे,
जसरी भए पनि त्यसले हाम्रो छोरालाई त खोजेर लिएर आउँछ। त्यसो भए जब उसले खोजेर ल्याउने थिए तब मलाई खबर गर्नु, म गाउँ जाँदैछु। अनि म तपाईँ अब कसरी जान सक्नुहुन्छ? तपाईँ त एक हत्यारा र अब कङ्गाल पनि। तर म लाखौँ लाखको मालिक नि। तपाईँको त्यो स्वास्नीको जग्गा जमिनको कागज मेरो नाममा छ। यस्तो समयमा मलाई तिम्रो साथ चाहिन्छ। तिमी गयो भने म त एक्लै हुन्छु। त्यसो भए छोरालाई खोजेर ल्याउनुहोस्। त्यो पुलिस निकेटी हजारौँमा एक छ होइन जसले तपाईँलाई कङ्गाल बनायो। मलाई अब तपाईँ जस्तो कङ्गालको कुनै जरुरत छैन, म जाँदैछु। पुलिस केटी हजारौँमा एक छ होइन जसले तपाईँलाई कङ्गाल बनायो। पुलिस केटी हजारौँमा एक छ होइन जसले तपाईँलाई कङ्गाल बनायो। पुलिस केटी हजारौँमा एक छ होइन जसले तपाईँलाई कङ्गाल बनायो। बाँसकारी पुलिस स्टेशन। मेरो छोरा बेपत्ता छ, उसलाई खोजेर लिएर आऊ। उसको नाम कुनै फोटो पनि छ कि? आजको पत्रिकामा छापिएको छ, भोलिसम्म भेटिनु पर्छ। त्यो म कसरी भन्न सक्छु? हामी कोसिस गर्नेछौँ। कोसिस मात्रै? सुनेको छु जहाँ जे हुनेवाला छ तिमी त्यहाँ पहिल्यै पुग्छौ रे। 24 घन्टा भित्र जसरी भए पनि मलाई मेरो छोरा चाहिन्छ। तिमीले चाहे जति इनाम दिनेछु। मलाई इनामको कुनै आवश्यकता छैन, म सिर्फ आफ्नो ड्युटी पुरा गर्दैछु। र जुन इनाम तपाईँ मलाई दिन चाहनुहुन्छ त्यो इनाम तपाईँ आफ्नो छोरालाई दिनुहोला। इनाम लिँदैनस्, लिँदैनस् भने तैँले इनाम के सम्झिन्छस् आफूलाई? बन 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 सम्झिन्छस् के त आफूलाई? बन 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 अब त म तलाई इनाम धेरै नै छाड्छु, चाहे त्यसको लागि मेरो छोरो भेटोस् या नभेटोस्। मैले त भन्ठानेकी थिएँ तपाईँ मलाई घुस दिँदै हुनुहुन्छ। भन्नुहोस् म इनाम लिन कहाँ हुँ? अब बल्ल केटी मान्छे जस्तै कुरा गऱ्यौ नि। भोलि बिहान कपन डाँडामा आउनु, तर फौज लिएर होइन नि, एक्लै। म आफै एउटा फौज हुँ र मेरो आमाको आशीर्वाद मेरो कवच। पछाडि हमला गर्ने पानी अझै गएको छैन। पानी? मेरो बानी तिमीलाई कसरी थाहा भयो? को तिमी? त्यही बताउन त म यहाँ आएकी हुँ। तर त्यो भन्दा पहिले तपाईँलाई यो कुरा बताइदिऊ कि म यहाँ इनाम लिन होइन, इनाम दिन आएकी हुँ। यो के हो? प्रश्न होइन, कुनै प्रश्न होइन।
म जे भन्छु तिमीले चुपचाप गर्दै जाने हँ मैले भनेको मान्छौ हैन हँ भन अ अ अ अ अ नाइ भन्दैनौ नाइ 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 के तिमी मलाई पहिले देखि नै चिन्छौ लाख कोशिश गरे पनि पोथी कहिले बाँच्दैन एस्तै केही भनेको थियो हैन सरस्वती लाखौं कोशिश गरे पनि पोथी कहिले बाँच्दैन मैले भनेकी थिए मेरी आमाको आँसुमा नहाँस्नु किनकि एक दिन यही हाँसो तपाईलाई भारी हुनेछ के भनेकी थिए भन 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 याद राख्नुस् एक दिन यो हाँसो तपाईलाई भारी पर्नेछ आमा एता आउनुस् हेर्नुस् यो तपाईको तपस्याको जीत हो तपाईको आँसुको हिसाब हो आमा सरस्वती खाली पेस्तोलबाट गोली चलाउने चलाउ म तपाईलाई जिउँदै राखेर सजाय दिन चाहन्थे
प्रभु, यहाँ बसेर आफ्नो लोग्ने को साथ देऊ भनी एउटा खुनी को साथ दिने पापी नि भनेर मेरी छोरी को धर्मले मलाई धिक्कार्ने छ, तिमीलाई थाहा छ। हर स्वास्नी को लागि आफ्नो लोग्ने भन्दा श्रेष्ठ परमेश्वर संसारमा कोही हुँदैन। फेरि मेरै परमेश्वरलाई रावण किन बनायो, राम किन बनाएन, किन उनकै हातमा खुनको दागी लगायो, किन किन किन? तर म त्यो खुनको धप्पालाई आफ्नो आँसुले मेटाएरै छोड्छु। सात म आफ्नो लोग्नेकै दिन्छु, सातै जन्मसम्म उनकै साथ दिन्छु। यस भिखारिनीको झोलीमा एउटा भीख हाल्नुहोस् प्रभु, अघिल्लो जन्ममा मलाई एउटा छोरा पनि दिनुहोस्। होइन भगवान, होइन, अर्को जन्ममा पनि मलाई सरस्वती र दुर्गा नै दिनुहोस् भगवान। किनभने यस जन्मको प्रायश्चित गर्नु त अझै बाँकी नै छ। हो दुर्गा, म आफूलाई सरस्वतीको सामु सुम्पिन तयार छु। यो के नाटक हो, के नाटक हो यो? हाँ? अब कसलाई मार्ने विचार छ? छोरी, यो नाटक होइन। नभन मलाई छोरी, यस बेला म सिर्फ एक पुलिस अफिसर हुँ र तिमी एक अपराधी, एउटा चालबाज, धोकेबाज, हत्यारा। हात पछाडी। आमा, जाऊ। कालूराम, तिमी यहाँ? म यहाँ। मैले भनेको कुरालाई बिर्सिदियो। जुन बेला मैले तिमीलाई भनेको थिएँ त्यस बेला मलाई थाहा थिएन कि सरस्वती मेरी छोरी हो। यसलाई छोड दे कालूराम। कालूराम, यो मेरो हुकुम हो। आज तेरो हुकुम चल्दैन रे छोकरा। मेरो भैयाको मुछ राम्ररी मिलाइदे रे। मैले भनेको थिएँ नि यो जुङ्गा तँबाटै कटाउँछु भनेर। लो काट, काट, काट! सरस्वती, यिनीहरू साह्रै खतरनाक मान्छे हुन्। यिनीहरूको कुरा मानिदे छोरी। ओ, आज आफ्नो छोरीको निकै माया लागिरहेछ।
ठीक छ तपाई जे भन्नुहुन्छ म गर्छु छोड़ दे तो जय चाल चश्म दिन चुका लूरा मेरे छोरी ले छोड़ दे मेरे छोरी ले छोड़ दे यो बुढोमा कति दम छ हेर्नु छ मलाई भयो भयो त्यो थाकिस अब कान नथाप मनले त्यो छोरीलाई मरेपछि लास्ट तैले नै बोक्नु पर्छ म एक बहादुर छोरीको बहु हुँ फूल जस्ती मेरी छोरीलाई यसरी उठाउनुमा मलाई जुन आनन्द आइरहेको छ त्यो तिमीहरूले बुझ्न सक्दैन किनकि तिमीहरू कहिले बाउ बन्न सक्दैनौ Thank you.
Saraswati. Afulai, samala chori. भाइर मा जस्तो राक्षसलाई मान्छे बनायो फेरि मा सधैँ छोरा छोरा किन भनिरहे छोरी तिमीले मलाई घृणा त गर्दैनौ हैन बाबा म तपाईलाई सधैं माया गर्थे र तपाईबाट पनि हमेशा माया नै चाहे बाबा यदि ती बितेका दिनहरु फेरि फर्केर आउँदो हो त म मेरी छोरीलाई मेरी छोरीलाई Highlights Nepal, complete digital entertainment house.